एक नागरिक अधिकार कर्मीकोमा सर्वोच्चतिर जुन किसिमले उहाँ चाहिँ नि गइरहनु भएको छ रिट लाउनको लागि रूपा सुनारको विरुद्धमा यो कुराहरू भनेको एउटा हास्यस्व छ वास्तवमा उहाँ पनि एउटा समाज परिवर्तनको लागि एउटा अभियान त भन्नु पर्दछ वास्तवमा एक किसिमको जाति विभेद भएकै हो अथवा के हो यो घटना वास्तवमा यो एक किसिमको चाहिँ विभेदै हो एउटा कास्ट जम्पको कारणले गर्दाखेरि उठेको इस्युज हो इनकेस रूपा सुनारको ठाउँमा सरस्वती रूपा श्रेष्ठ रूपा गुरगाई रूपा पराजुली रूपा राई रूपा तामाङ लामा जोकै यिनी व्यक्ति गएको भएदेखि सायद उहाँले कोठा दिनुहुन्थ्यो उहाँलाई एक किसिमको चाहिँ नि म कामीको छोरी हो नि आन्टी अब हामीले समय खर्चिने भनेको कहाँनिर हो भन्दाखेरि पक्कै पनि मानवलाई मानवको दर्जा दिनुपर्दछ मानवलाई मानवको दर्जा दिनको लागि होला मैले बोल्दाखेरि मैले चाहिँ नि अलिकति चाहिँ नि त्यो किसिमको व्यवहार नदर्शाउँदाखेरि चाहिँ उसलाई पक्कै पनि के घात भयो होला म पनि यदि केस कामीको छोरी भएर कहीँ कोठा खोज्दै हिँड्दाखेरि मैले पाउँथेँ कि पाउँदिनँ थिएँ भनेर सरस्वती प्रधानज्यूले पनि फिलिङ्स गर्नुपर्दछ फरक प्रसङ्गमा पनि कुराकानी गरौँ जस्तो 21 औं शताब्दी हो नि आज तर आज पनि विभेदका कुराहरू उठिरहेका छन् जस्तो रूपा सुनार जो सञ्चारकर्मी अनि कलाकार पनि हुनुहुन्छ उहाँले जाति विभेद भयो भन्दै जुन ढङ्गको केस दर्ता गर्नुभयो घरपेटी यहाँ बबरमलको घरपेटी सरस्वती प्रधान विरुद्ध यो खास के भएको अहिले सर्वोच्चमा पनि यसको बारेमा बहस भइरहेको छ सायद अब केही समय पछाडि यसको फैसला पनि आउला एक ढङ्गले के भन्नुहुन्छ यसलाई चाहिँ कसरी लिनुभएको छ यो अब यो सामाजिक कतिपयले यसलाई परिचालित भयो रूपा भनेर पनि तर्क वितर्क गरेका छन् के हो यो विभिन्न किसिमका सामाजिक कन्फ्लिक्ट छन् यो किसिमका कन्फ्लिक्टहरू वर्ग विभाजनको कुराहरू अहिले चाहिँ नि हाम्रो कम्युनिस्टको सरकार पनि अपदस्थ भइसकेको अवस्था सङ्घीय संरचनामा देश गइसकेको अवस्था गणतान्त्रिक मुलुक भइसकेको अवस्था र यो बिचमा विभिन्न परिवर्तन हुने कुराहरू चाहिँ नि समाजमा एक किसिमको चाहिँ नि अभ्यासको क्रममा छ र यो अभ्यासको क्रममा अब कसरी चिन्न सक्छ जबकि संविधानमा विभिन्न चाहिँ कुराहरू उल्लेख भइसकेको कुराहरू विभिन्न हक अधिकारका कुराहरू विभिन्न कुराहरू सुनिश्चित भइसकेको कुराहरू तिमीहरूले त पक्कै पनि कागजी खोष्टोको रूपमा मात्रै यसलाई चाहिँ जनतालाई भुल्याउने काम गरेको रहेछ वास्तवमा समाज परिवर्तन भइसकेको रहेनछ तपाईँको विचारमा रूपालाई विभेद भएकै हो के के लाग्छ वास्तवमा एक किसिमको जाति विभेद भएकै हो अथवा के हो यो घटना वास्तवमा यो एक किसिमको चाहिँ विभेदै हो एउटा कास्ट जम्पको कारणले गर्दाखेरि उठेको इस्युज हो तर यो इस्युजलाई त मलाई फसाइयो फसाउन चाहे भन्ने तरिकाले उहाँले पनि त उजुरी दिनु भएको छ यो खालको हाम्रो समाजको संरचना यो खालको हाम्रो एक किसिमको चाहिँ सोच र यो किसिमको हाम्रो कन्जर्भेटिभ सोचलाई हामी जिर्नको लागि हामी अब अहिले 21 औं शताब्दीको चाहिँ सचेत नागरिक सचेत चेतनशील नागरिक र ले हामी देश बनाउनको लागि समग्रमा सबै कुरालाई चाहिँ कसरी हातमा हात काँधमा काँध थापेर हुन्छ कसरी हुन्छ देशभित्रको आन्तरिक समस्यालाई विश्व समुदाय बिचमा चाहिँ हामीले कसरी उदाहरण प्रस्तुत गर्न सकिन्छ यसलाई सर्टेन टाइममा हामीले यो यावत विषयहरूलाई सल्काउन सक्नुपर्छ यसको नेतृत्व भनेको भने विभेद हटाउनको लागि अब हामी सबै कसरी जुट्नुपर्छ कसरी हामी समाधान हामी सबै जुट्नुपर्छ शैक्षिक स्तरको व्यक्ति जुट्नुपर्छ सामाजिक अभियन्ता जुट्नुपर्छ नागरिक अधिकार कर्मी जुट्नुपर्छ राजनीतिक नेता संविधानमै छ कानुनमै उल्लेख छ राजनीतिक नेता जुट्नुपर्छ यो कुनै व्यक्तिले कुनै एउटा पार्टीले कुनै वर्गले कुनै समुदायले यो कुनै पनि गर्न सक्ने विषय होइन जस्तो संविधानमा अझै त्यसमै जोडेँ तपाईँलाई विभेद भएको भन्ने त लाग्यो तर विभेदै हो नि कसरी चाहिँ विभेद भयो अलिकति कोर तरिकाले त्यहाँ सिम्पली छ यदि इनकेस चाहिने यदि इनकेस चाहिने रूपा यदि इनकेस रूपा सुनारको ठाउँमा सरस्वती रूपा श्रेष्ठ रूपा गुरगाई रूपा पराजुली रूपा राई रूपा तामाङ लामा जोकै यिनी व्यक्ति गएको भएदेखि सायद उहाँले कोठा दिनुहुन्थ्यो उहाँलाई एक किसिमको चाहिने म कामीको छोरी हो नि आन्टी भन्न बित्तिकै जस्तो सबै कुरा मिल्यो अनि जस्तो तपाईँ एकचोटि एकछिनको लागि घरपेटी हुनुभयो म एकजना कोठा खोज्ने मानिस भएँ म एकछिन दलित भनिएको नै मानिस भएँ ल जस्तो मैले चाहिँ सबै कुरा तपाईँसँग कुराकानी मिल्यो हाम्रो
अनि म त दलित हो नि, तपाईँले त सानो भनेर फेरि मलाई गाह्रो पार्नुहुन्छ होला भनेको, मैले कतै तपाईँलाई स्टिमुलेट त गरिरहेको छु, तपाईँलाई विभेद गर्नको लागि उत्साहिरहेको त होइन जस्तो पनि त्यसरी बुझ्नु भएन. उहाँले रूपा सुनारले भन्न खोजेको चाहिँ मूल विषय के हो भन्दाखेरि, पछि यदि इनकेस मेरो कास्ट थाहा पाइसकेपछि बा मलाई अप्ठ्यारो पर्ने हो कि, तपाईँहरूलाई अप्ठ्यारो पर्ने हो कि, निकाल्नै पर्ने आवश्यकता थियो होला र किनभने त्यो खुलस्त अहिलेको चाहिँ नि यो एक्काइसौँ शताब्दीमा हरेक समुदायको हकहितको कुराहरू, त्यसमा पनि दलित समुदायको हकहितका कुरालाई विशिष्ट स्थान दिएर संविधानमा चाहिँ नि यो जातीय छुवाछुत गर्न जघन्य अपराध भनेर उल्लेख भइसकेको कुरा छ. भले उहाँलाई चाहिँ नि त्यो विषय थाहा नभएको पनि हुनसक्छ, संविधानमा हरेक हक अधिकार सुनिश्चित भएको विषय थाहा नहुन पनि सक्छ, सरस्वती प्रधानलाई थाहा नभएको पनि हुन सक्दछ. तर एक किसिमको यो के हो भन्दाखेरि चाहिँ वर्षौँदेखिको सामाजिक कन्फ्लिक्ट हो यो. जस्तो फोन शब्दमा गर्ने कुमार चाहिँ, मलाई त केही अप्ठ्यारो थिएन, माले के भन्नुहुन्छ अझै मालाई चाहिँ अलिक गाह्रो हुन्छ, पुरानो पुस्ताका मान्छेलाई चाहिँ अलिक गाह्रो हुन सक्छ, यो भनेको के हो भन्नाले सरस्वतीजीले त मलाई त केही छैन यो विभेद भन्ने कुरा त मान्दिनँ भनेर, यङ जेनेरेसन अहिलेको पुस्ता चाहिँ विभेदबारे अलिकति सचेत भएर पुरानालाई गाह्रो भएको पनि उहाँको गलत होइन, आमाले चाहिँ पक्कै पनि उहाँले मलाई त फरक पर्दैन उहाँले त पक्कै पनि मैले फरक त मलाई त फरक पर्दैन बहिनी भन्ने किसिमको जुन किसिमको आशय व्यक्त गर्नुभयो. तर उहाँले नै के भन्नु पर्ने थियो भन्दाखेरि, ठिक छ तपाईँ कामीको छोरी हो, यसमा केही फरक पर्दैन, तपाईँले चाहिँ यदि इनकेस मेरो माले चाहिँ पछि तपाईँको कामीको छोरी हो नि भनेर थाहा पाएको खण्डमा पनि मैले मानव हो, हामीले कुकुरलाई त एउटा उच्च स्थान दिएर चाहिँ उसका हरेक हक अधिकार सुनिश्चित गरेको अवस्था छ भनेपछि, भने मानव हो, मानवको हक अधिकार त चाहिँ हामी आफैले सुनिश्चित गर्यौँ, यसमा कास्टले केही पनि फरक पार्दैन भनेर मेरो मम्मीलाई पनि मेरो एकदम बिल्कुलै तपाईँ त बहिनी कामीको छोरी, त्यसमा केही पनि फरक पर्दैन, तपाईँले चाहिँ मैले चाहिँ मेरो घरको चाहिँ अधिकार मेरो हो र मैले तोकेका कुराहरू, समयमा भाडा पिएका कुराहरू, हाम्रोमा बस्दाखेरि के कसरी बस्ने, विभिन्न अब व्यक्तिगत आफ्नो चाहिँ हरेक हामी एउटा समाजको हाम्रो परिवारको सदस्य जस्तो कसरी बस्ने, यो विषयमा उहाँले इन्केस चाहिँ फोकस गर्ने हो भनेदेखि चाहिँ रूपा सुनारलाई चाहिँ उहाँले त्यो किसिमको एउटा वेद अथवा त्यो किसिमको उहाँले एउटा चाहिँ कन्फ्लिक्ट ल्याउनु पर्ने अवस्था चाहिँ थिएन. तर भले उहाँले चाहिँ एक किसिमको अन्जानमा होस् अथवा उहाँले पछिल्लो लटमा जुन किसिमको एक नागरिक अधिकार कर्मीकोमा सर्वोच्चतिर जुन किसिमले उहाँले चाहिँ गइरहनु भएको छ रिट लाउनको लागि रूपा सुनारको विरुद्धमा, यो कुराहरू भनेको एउटा हास्यास्पद छ. वास्तवमा उहाँ पनि एउटा समाज परिवर्तनको लागि एउटा अभियान त गर्नुपर्दछ, उहाँ पनि एउटा समाज परिवर्तनको लागि अभियन्ता बन्नुपर्दछ र तपाईँ हामी पनि एउटा चाहिँ नि शैक्षिक समुदायको शिक्षित व्यक्तिहरू चाहिँ यसको लागि अग्रसर हुनुपर्दछ. र यही घटना नि कुमारजी, त्यसो भए अब यो घटना परिचालित हो कि होइन, किनभने उहाँकै पार्टी चाहिँ अहिले आन्दोलन गर्ने, माइती घरमा प्रदर्शन गर्ने, अरू देशका विभिन्न ठाउँहरूमा प्रदर्शन गर्ने, अन्त शिक्षा मन्त्री जसरी आउनुभयो सशस्त्र प्रधान रिहा भन्नाले हिरासतमा रिहा हुँदै गर्दा जसरी उहाँको प्रवेश भयो नि, त्यसलाई लिएर शिक्षा मन्त्रीलाई पनि निवर्तमान शिक्षा मन्त्री भइसक्नुहुन्छ, सरकारै गरिसक्यो होइन, तैपनि त्यसको विरुद्ध पनि अहिले रिट एकदमले चलिरहेको छ. यो विषयलाई धेरै लम्ब्याउनु पर्ने अवस्था छैन. अबको राजनीतिक यो सबैलाई महसुस भइसकेको कुरा हो. अबको राजनीतिक पार्टीहरूले अब चुनावमा कुन एजेन्डा लिएर दलित समुदायभित्र, त्यसपछि गैर दलित समुदायभित्र र समग्र चाहिँ एउटा नेपालको चाहिँ विभिन्न भौगोलिक परिवेशको चाहिँ स्थानीय निकाय छ, त्यो निकायमा यति कन्जर्भेटिभ सोच छ, त्यो कन्जर्भेटिभ सोचको कन्फ्लिक्टलाई कसरी उहाँहरूले चाहिँ सोल्युसन गर्नुहुन्छ, अब यही नै हेर्न बाँकी छ. वास्तवमा यो रूपा सुनार र सरस्वती प्रधानको विषयलाई अब धेरै उठाउनु पर्ने अवस्था छैन, यो वास्तवमा सरासर एउटा जातको कारणले नै उठेको विषय हो भन्ने कुरा. न्याय मिलेरै अन्त्य हुने चाहिँ कतिको विश्वास, अब यो न्याय मिल्ने भनेको एकमात्र सोलुसन के हो भन्दाखेरि सरस्वती प्रधानज्यूले यसलाई धेरै नतङ्ग भनेर मिल्नु पर्छ. अब सरस्वती प्रधानज्यूले अब सरस्वती प्रधानज्यूले यो विषयमा के गर्नु पर्यो भन्दाखेरि सर्वोच्चतिर, मानव अधिकार आयोगतिर, विभिन्न चाहिँ नि नेवा सङ्गठन, विभिन्न चाहिँ नि भनौँ न एउटा उहाँले चाहिँ जसरी दोग्रिरहनु भएको छ, कुदिरहनु भएको छ, यतातिर समय नखर्चिनुहोस् सरस्वतीज्यू. तपाईँहरूलाई मेरो आग्रह छ,
यो पक्कै पनि दलित कामीको छोरी भन्न बित्तिकै म झस्के भनेर जसरी भन्नुभयो अब तपाईँ एक किसिमले होला तपाईँ चाहिँ नि केही समय हिरासतमा बस्दाखेरि तपाईँलाई एक किसिमको चाहिँ नि अपमान जस्तो तपाईँलाई लाग्यो होला यो त वास्तवमा मैले कुनै न अपराध गरेको न मान्छे मारेको हो मैले मेरो उल्टे विभेद गर्यो भने नेवार समुदाय उल्टेको छ त्यो त यो किसिमको एउटा कन्फ्लिक्ट त आयो नि तर यो किसिमको कन्फ्लिक्ट द्वन्द्व कसरी आयो भन्दाखेरि चाहिँ वास्तवमा एउटा जातको कारणले नै आएको र अब यो विषयलाई के कसरी सोल्युसन गर्नुपर्छ कसरी यसलाई समाधानतिर हामी लाग्नु पर्दछ भन्दाखेरि रूपा सुनारले पनि सरस्वती प्रधानलाई कुनै नसिब दिने जघन्य अपराध गरेर उहाँले जेल राखेको होइन उहाँले एउटा समाज परिवर्तनको लागि मैले कुनै पात्रलाई यसरी राखेँ भनेदेखि पक्कै पनि अब आउने पिँढीले अथवा मैले पनि पक्कै पनि मेरा हक अधिकार त सुनिश्चित भइसकेको छ नि त तर मैले किन पाइनँ तर यो विषय म समाजमा उठाउँछु अब नेतालाई मैले चेतना दिन्छु अथवा नेताले पनि यो कुरा बुझ्नु पर्दछ अब पोलिटिकल पार्टीको नेताले विषयलाई लिएर पनि कतिपयले किन रेकर्ड गर्यो मलाई फसाउनकै लागि हो यिनले भनेर संस्कृति जसरी अब यो अलिकति घटनाक्रमले विभिन्न कुराहरू उठाएको छ तर त्यसलाई भलै अलिकति हामी थाती राखेर एक स्टेप माथि उठेर हामीले अब के हेर्नु पर्दछ भन्दाखेरि यो कसको के रेकर्ड रूपा सुनारले के रेकर्ड गर्यो सरस्वती प्रधानज्यूले के बोल्नुभयो त्यसपछि उहाँ फेरि हिरासतबाट छुटिसकेपछि का गतिविधिहरू यो यतातिर अब हामी लम्बिनु हुँदैन अब हामीले समय खर्चिने भनेको कहाँनिर हो भन्दाखेरि पक्कै पनि मानवलाई मानवको दर्जा दिनुपर्दछ मानवलाई मानवको दर्जा दिनको लागि होला मैले बोल्दाखेरि मैले चाहिँ नि अलिकति चाहिँ नि त्यो किसिमको व्यवहार नदर्शाउँदाखेरि चाहिँ उसलाई पक्कै पनि के घात भयो होला म पनि यदि केस कामीको छोरी भएर कहीँ कोठा खोज्दै हिँड्दाखेरि मैले पाउँथेँ कि पाउँदिनँ थिएँ भनेर सरस्वती प्रधानज्यूले पनि फिलिङ्स गर्नुपर्दछ र यो विषयलाई दुईजना बसेर यसलाई चाहिँ नि टकरावको विषयमा होइन यसलाई चाहिँ समुदायको बिचको झडपको विषयमा होइन व्यक्तिगत मुद्दा बनाऊ तर यो कुनै समुदाय अर्को समुदायलाई हालेको मुद्दा जस्तो नभन्नु बिल्कुलै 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 व्यक्तिगत हो र व्यक्तिगत दलित भन्ने जस्तो तरिकाले बिल्कुलै यो गलत हो हामी दलितको विषयलाई चाहिँ नि गैर दलित सबैजना हातमा हात काँधमा काँध अगाडि बढाएर यसलाई समाधान गर्ने जसरी नेपालमा सती प्रथाको उन्मूलन भइसकेको अवस्था छ वर्षौँदेखिको जाति प्रथा कसरी मौलाएको छ र यो चाहिँ नि जुन एक किसिमको चाहिँ नि कन्जर्भेटिभ सोच छ एक किसिमको हाम्रो चाहिँ नि भनौँ न हाम्रो वृद्ध आमा बुवा पुरातनवादी चाहिँ अलिकति चाहिँ नि भनौँ 50 क्रस भइसकेको हाम्रा वृद्ध आमा बुवा भनौँ उहाँहरूमा एक किसिमको चाहिँ नि त्यो चेतना छैन तर त्यो चेतना विभिन्न चाहिँ नि सामाजिक सञ्जालबाट त्यो चेतना विभिन्न मिडियाबाट र विभिन्न बसबाट र विभिन्न चाहिँ नि कार्यक्रम मार्फत राजनीतिक पार्टीहरूको पनि अब एजेन्डा आउनु पऱ्यो शैक्षिक स्तरमा गाउँ गाउँ स्थानीय तह विद्यालयबाट कलेजबाट हरेक किसिमको चाहिँ कार्यक्रम हुनुपर्दछ र समाजमा एक किसिमको चाहिँ हामी नेपाली हो हामी एकमात्र हाम्रो पहिचान भनेको हामी नेपाली हो हामी विश्व स्तरमा फाइट गर्नको लागि जसरी चाहिँ नि हाम्रो अहिलेको चाहिँ नि एउटा चाहिँ नि रेसियो हेर्दाखेरि चाहिँ नि बेरोजगार युवाहरू चाहिँ नि लाखौँ लाख बेरोजगार युवाहरू चाहिँ नि खाडीमा गएर चाहिँ नि वर्ल्ड वाइड विश्वमा गएर चाहिँ एक किसिमको चाहिँ सानातिना काम गरेर गुजारा टारेर चाहिँ यहाँ रेमिट्यान्सबाट देश बनाउन गइरहेको अवस्था छ भनेपछि चाहिँ यस्तो खालको हाम्रो समाजको बनावट छ यो समाजको बनावटलाई चिर्नको लागि चाहिँ यस्ता सानातिना विषयलाई चाहिँ द्वन्द्वमा भिडाएर अन्त्यमा आइसकेका छौँ यो नेवार भर्से दलित जस्तो गरेर जसरी यो विषयहरू आइरहेको छ नि यो कतैबाट कतैले यसलाई उक्साएर ठुलो बनाएर भन्नाले द्वन्द्व सिर्जना गरेर मुठभेडको स्थिति ल्याएर कसैले फाइदा लिने स्वार्थ लिने प्रयास चाहिँ भइरहेको छ कि छैन अलिकति यसलाई कसरी अब पछिल्लो लटमा यसलाई एक किसिम यो विषयलाई यहाँ यही एक किसिमले चाहिँ सल्टाउन सकिन्छ भन्दाखेरि चाहिँ नि यो कुनै विषय कुनै चाहिँ समुदाय बिचलाई चाहिँ यसलाई कन्फ्लिक्टलाई चाहिँ प्राथमिकता कसैले माफी मागेर प्राथमिकता दिएर होइन भन्नाले यसको जुन यो एक ढङ्गले टेम्पोराइज भइरहेको छ यसलाई कम गर्न सकिन्छ बिल्कुलै अब रूपा सुनारले पनि के भन्नु पर्यो भन्दाखेरि यो विषयले उठाउनु भएन यो विषयलाई उहाँले ठिक छ उहाँले चाहिँ नि उहाँमा पनि एक किसिमको चेतना भइसकेको छ सरस्वती सद्भावको लागि यो कन्फ्लिक्ट होइन यो एउटा प्रतिनिधि पात्र मात्रै हो रूपा सुनार तर त्यो विषय चाहिँ नि अब जातको कारणले गर्दाखेरि चाहिँ कसैलाई चाहिँ नि अपहेलित हुनु नपरोस् कोही व्यक्ति अपहेलित हुनु नपरोस् र कसैले कोठा खोज्दाखेरि चाहिँ उसको जातको विषयलाई प्राथमिकता नदियोस् भन्ने विषय हो
र यो विषयलाई तिर्नको लागि भनेको अब सरस्वती प्रधान ज्यूले पनि चाहिँ ठीक छ बहिनी जति जेसुके कमी कमजोरी भए पनि अब तिम्रो पनि केही विषयवस्तुलाई मैले चाहिँ आत्ममूल्यांकन गरेको छु तिम्रो हक तिम्रो समुदायको हक अधिकारलाई पनि मैले के आत्ममूल्यांकन गरे र हाम्रो पनि आत्मआलोचना गर्दै माफी माग्नु पर्छ भन्नु हुन्छ सरस्वती जीले बिल्कुलै उहाँहरू बिचमा अब जसरी जुन रूपमा घटनाक्रम चर्किँदै गएको अवस्था छ र सम्भवतः भलै उहाँले के गर्नुपर्थ्यो भन्दाखेरि जेलबाट छुटिसकेको अवस्थामा रूपा सुनारलाई पनि शिक्षा मन्त्रीले बोलाएर सँगै राखेर ल अब यो विषयलाई यसरी थाती राखौँ उहाँ जे होस् उहाँमा पनि केही चेतना भयो उहाँलाई पनि केही शैक्षिक क्लास भयो उहाँले पनि केही सिक्नुभयो अब तपाईँहरूको समुदायको लागि पनि उहाँले के बोल्नुहुन्छ अब यस्तो कोठा नपाउने विषय हुँदैन उहाँ त हुनुभयो तर अरूलाई पनि परिवर्तनको लागि गर्नको लागि अब हामी त्यसमा पनि केही सपोर्ट गर्छौँ है बहिनी भन्न बित्तिकै यो कुरा त्यही साम्य हुन्थ्यो तर जसरी यसलाई चर्काइयो त्यो चर्काउनु पर्ने विषय थिएन हस् हस् धन्यवाद कुमारजी यो समयको लागि हामी पछि पनि कुनै विषय भयो र आवश्यकता पर्यो भने यहाँसँग जोडिनेछौँ अहिलेको लागि धेरै धेरै धन्यवाद है हस् त धन्यवाद आवाजविहीनहरूको आवाज सब्सक्राइब